हेलो डियर एनएबी साथीहरू, आज हाम्रो थर्ड डे आईबी इन्ट्रान्स प्रिपरेसनको। आज हामीले नयाँ टपिक लिएर आएका छौँ र हाम्रो टपिक के रहेको छ भने भेक्टर। आज हामी भेक्टर मात्रै डिस्कस गर्नेछौँ। ल अब हामी च्याप्टरतर्फ लागौँ र सबभन्दा सुरुमा मैले भेक्टरको केही इम्पोर्टेन्ट मतलब बेसिक रुल छ त्यो कुरा बताउँछु। त्यसपछि बल्ल हामी एमसीक्यू तर्फ लाग्नेछौँ। यहाँ मैले इम्पोर्टेन्ट टिप्स भनेर लेखेको छु अब मिनिमम नम्बर अफ कोलिनियर भेक्टर गिभिङ 0 रिजल्ट इज 2। हामीले यति कुरा याद राख्नु पर्यो कि जब मिनिमम नम्बर अफ कोलिनियर भेक्टर गिभिङ 0 रिजल्ट त्यतिखेर 2 हुन्छ भन्ने कुरा हामीले याद हुनु पर्यो। र मिनिमम नम्बर अफ कोलिनियर भेक्टर अफ अनइक्वल म्याग्निट्युड गिभिङ 0 रिजल्टेन्ट इज 3। यो पनि याद हुने मतलब हामीलाई याद हुनु पर्यो। र त्यसपछि हाम्रो के छ, मिनिमम नम्बर अफ कोप्ल्यानर र मिनिमम नम्बर अफ नन कोप्ल्यानर। कोप्ल्यानर भएपछि 3 हुने भयो, नन कोप्ल्यानर भएपछि हाम्रो कति हुने भयो, 4 हुने भयो। यी चारवटा पोइन्ट एकदम इम्पोर्टेन्ट छ। यसबाट एमसीक्यूहरू पनि सोधिरहेको छ। ल अब हामी एमसीक्यू तर्फ लाग्छौँ। हाम्रो पहिलो एमसीक्यू के रहेको छ भने टु इक्वल फोर्स एक्ट अपॉइंट the square of their resultant is 3 times their product. The angle between them is। अब ती इक्वल फोर्स को बीच को एंगल कति हुन्छ भन्ने यहाँ हामीलाई पत्ता लगाउन छ। अब हामी हेरौँ है, पहिले सुरुमा त दुईटा इक्वल फोर्स, कुनै पनि हामीले दुईटा इक्वल फोर्स भन्छौँ, एउटा पी माने अर्को क्यू माने, ठीक छ। यो दुईटा के छ, एक अर्कासँग इक्वल छ, ठीक छ। अब रिजल्टेन्ट भनेपछि हामीलाई आर स्क्वायर इक्वल टू पी स्क्वायर प्लस क्यू स्क्वायर प्लस 2pq cos थीटा, यति हो नि रिजल्टेन्ट निकाल्ने फर्मुला। अब यहाँ त पी र क्यू इक्वल छ भने हामीले क्यूलाई पी लेख्न सक्छौँ नि, आर स्क्वायर इक्वल टू अनि पी लेख्दा कति हुन्छ 2p स्क्वायर प्लस अनि यहाँ क्यू छ। अब यो क्यू को ठाउँमा पी राख्दा यहाँ 2p स्क्वायर भइहाल्छ, 2p स्क्वायर cos थीटा हैन। यति जान्न पर्यो, यति आउँछ। गरिसकेपछि अब हामीले यहाँ के भन्छ, द स्क्वायर अफ द रिजल्टेन्ट इज 3 टाइम्स। मतलब रिजल्टेन्ट जुन छ नि, रिजल्टेन्ट मतलब स्क्वायर अफ द रिजल्टेन्ट भनेपछि आर स्क्वायर इक्वल टू 3 टाइम्स दियर प्रोडक्ट 3pq, यही त भयो। अब क्यू को ठाउँमा पी राखिदिन्छ भने 3p स्क्वायर भइहाल्छ हैन। त्यस्तै आर स्क्वायर भनेको यहाँ कति छ, आर स्क्वायर भनेको कति छ 2p स्क्वायर प्लस 2p स्क्वायर cos थीटा इक्वल टू 3r स्क्वायर छ। अब यति भइसकेपछि हैन 2p स्क्वायर अब यसमा यहाँबाट के कमन आउँछ। अब कमन लिने हामीले कमन के लिन सकिन्छ भनेपछि यहाँ के छ, यहाँ यो p हो है, यो r होइन, यो p स्क्वायर हो। अब यहाँदेखि मैले p कमन लिएँ, p स्क्वायर कमन लिएँ भनेपछि यहाँ 2 cos थीटा बाँकी बच्यो। यता फेरि 3p स्क्वायर क्यान्सल हुन्छ, यो 2 जुन छ यता गएर माइनस हुन्छ भनेपछि यहाँ कति हुन्छ 1 हुन्छ, यता 2 cos थीटा अनि cos थीटा इक्वल टू 1/2 हुन्छ अनि थीटा इक्वल टू कति आउँछ 60 डिग्री आउँछ। थीटा इक्वल टू कति आउँछ 60 डिग्री आउँछ अनि यहाँ हाम्रो 60 डिग्री अप्सन सी हाम्रो राइट आन्सर हो। ल अब हामी दोस्रो क्वेसन तर्फ लाग्छौँ। यहाँ के भनेछ, इफ 2 भेक्टर्स आर इक्वल एन्ड दियर रिजल्टेन्ट इज अल्सो इक्वल भनेपछि मैले यहाँ दुईटा मतलब फोर्स भने त्यसैले भेक्टर भन्दै हैन। जस्तै कि p इक्वल टू q इक्वल टू r, यी तीनटै के छ इक्वल छ। यी तीनटै के छ इक्वल छ हैन। अब यी तीनटै इक्वल भइसकेपछि इक्वल टू वान अफ देम देन द एंगल बिट्विन 2 भेक्टर इज व्हाट। अब भनेपछि अब रिजल्टेन्ट निकाल्न पर्यो, आर स्क्वायर इक्वल टू पी स्क्वायर प्लस क्यू स्क्वायर प्लस 2pq cos थीटा हुने भयो। अब हाम्रो यहाँ के हेर्न पर्यो भनेपछि यहाँ त क्यू
इक्वल छ सबै हैन। इक्वल भएपछि हामीले सेम सेम राख्दिउँ न। यसको ठाउँमा पनि आर राख्दिउँ, आर स्क्वायर भयो। क्यूको ठाउँमा पनि आर स्क्वायर राख्दिउँ, यता फेरि आर स्क्वायर भइहाल्छ, कोस थीटा भइहाल्छ हैन। यति भइसकेपछि यहाँदेखि सब आर आर कमन आउँछ अनि यो आर आर क्यान्सल हुन्छ अनि बाँकी कति बच्छ यहाँ त? यहाँ बाँकी कति बच्छ भनेपछि जस्तै कि आर कमन लिगेँ, यो दुईटा जोड्दा 2r आउँछ अनि आर कमन लेख्दा 1 इक्वल टु 2 प्लस 2 cos थीटा हुन्छ। 1 इक्वल टु 2 प्लस 2 cos थीटा हुन्छ अनि यो यता आउँछ भनेपछि कति हुन्छ? -1 इक्वल टु 2 cos थीटा अनि थीटा इक्वल टु cos इन्भर्स -1/2 आउँछ, जसले भनेको थीटा भनेको 120 डिग्री हुन्छ। यहाँ 120 डिग्री, अप्सन बी हाम्रो राइट एन्सर हो। अप्सन बी हाम्रो के भयो? राइट एन्सर हो। क्वेसनहरु पनि प्र्याक्टिस गर्दै गर्नुस् है। अब आउन पनि सक्छ नआउन पनि सक्छ भनेपछि हामीले प्र्याक्टिस गर्ने हो के। प्र्याक्टिस मेक पर्फेक्ट म्यान भन्छ नि, त्यही हो। अब तेस्रोमा के छ भने द पोजिसन भ्याक्टर अफ अ पार्टिकल इज आर इक्वल टु ए cos ओमेगा टी आई प्लस ए sin ओमेगा टी। द भेलोसिटी भ्याक्टर अफ द पार्टिकल इज। अब सबभन्दा सुरुमा त आर दिएछ नि, यसको हामीले डेरिभेटिभ गर्दियौँ विथ रेस्पेक्ट टु टाइम। विथ रेस्पेक्ट टु टाइम v इक्वल टु dr ओभर dt हैन। dr भनेको यहाँ के छ? a cos ओमेगा टी, a cos ओमेगा टी आई दिएको छ, क्या राख्दिएँ प्लस ए sin ओमेगा टी जे दिएछ dt। यसको डेरिभेटिभ गर्दा कति आउँछ भनेपछि यहाँ यसको डेरिभेटिभ आउनु भनेको माइनस ए ओमेगा sin ओमेगा टी आई क्याप प्लस। अब यसको कति आउँछ भनेपछि यसको त प्लस नै हुन्छ, ए ओमेगा cos ओमेगा टी जे क्याप। यति आउने भयो हैन डेरिभेटिभ गर्दा। अब यति आइसकेपछि हामीले यसको स्लोप निकाल्छौँ। स्लोप अफ पोजिसन भेक्टर। स्लोप निकाल्ने फर्मुला के भनेपछि यहाँ जुन छ ए sin ओमेगा टी ओभर ए cos ओमेगा टी गरेपछि हामीले के पाउने भयौँ भने 10 ओमेगा टी पाउँछौँ। त्यस्तै अब स्लोप अफ भेलोसिटी भ्याक्टर हेर्ने हो भने स्लोप अफ भेलोसिटी भ्याक्टर हेर्ने हो भने यहाँ हामीले नेगेटिभ साइन राख्नुपर्छ। तर अब यो माथि जान्छ अनि नेगेटिभ साइन आउँछ, जस्तै कि यहाँ छ नि, अनि ए cos ओमेगा टी डिभाइड बाई माइनस ए sin ओमेगा टी भयो हैन। यसमा ए क्यान्सल हुन्छ, अब माइनस छ, यसले हामीले यस्तो पनि लेख्न सक्छौँ 1/10 ओमेगा टी पनि लेख्न सक्छौँ, किनभने यो 1 यस्तो गरेपछि यो तल आइहाल्छ साइनको अनि त्यही sin अपन cos भनेको 10 आउँछ। अब यो 10 आयो भनेको हाम्रो के भयो? सिम्पली यसले हामीलाई के जनाउँछ भने यसले हामीलाई परपेन्डिकुलर जनाउँछ के, नेगेटिभ साइन छ नि त्यहाँ। अब जस्तै कि भेलोसिटी भ्याक्टर इज परपेन्डिकुलर टु पोजिसन भ्याक्टर भनेर हामीलाई यहाँबाट थाहा पाइन्छ। हाम्रो करेक्ट एन्सर बी हुने भयो। ल अब हामी चौथो तर्फ लाग्छौँ। अब चौथोमा के भनेछ भने हैन, चौथोमा के भन्छ आ कार रन एलोङ हराइजेन्टल पाथ एट स्पिड अफ 20 मिटर पर सेकेन्ड। यहाँ मैले लेखिदिएँ फोर सोलुसन भनेर लेखिदिएँ हैन। अब के भने क्वेसन पनि हेर्नुहोस्, पहिला क्वेसन बुझौँ है। एउटा कार हैन यतिको स्पिडले हराइजेन्टल पाथमा रन गरिरहेछ,
20 मीटर पर सेकेन्ड होइन। अब द ड्राइभर अब्जर्भ द रेन हिटिङ हिज कार एट 60 डिग्री सेल्स, 60 डिग्री एङ्गल बनाएर भर्टिकल है। यो हाम्रो 90 डिग्री भयो भने यहाँदेखि यति गरिदियो भने यो 60 डिग्री बन्छ कि भन्दैन? बन्छ, अभियसली बन्छ। भनेपछि अब यहाँ हामीले निकाल्न के भनेछ? स्पिड अफ द रेन, मतलब रेनको भेलोसिटी निकाल्दिउँ भनेपछि त्यही हो हाम्रो स्पिड। यसले मैले भी मान्दिएँ। यहाँ हामीलाई कुन फर्मुला लाग्छ भने tan थीटा इक्वल टू p बाई b लाग्छ। भनेपछि tan थीटा इक्वल टू p बाई b लाग्छ। अब p भनेपछि हाम्रो 20 मिटर पर सेकेन्ड हुन्छ। 20 यो b जुन छ नि, यो b यहाँ नलेखौँ, यसले मैले यहाँ लेख्दिएँ। थीटा भनेको हाम्रो कति छ? 60 डिग्री छ। अनि p भनेको हाम्रो कति छ? 20 छ। हामीले b भनेको यहाँ सिम्पली भेलोसिटी मानेछौँ। b इक्वल टू 20 डिभाइड बाई 1060। यति गर्दा हाम्रो कति आउँछ भनेपछि, सरी है क्यालकुलेटर त भएन, सिम्पली √3/2 समथिङ 20 छ। 1060 भनेको हाम्रो कति हो? √3 किनभने त्यसको √3/2 हो अनि यसको 1/2 भने यो √3 मात्रै हो है, √3 मात्रै हो। अब यो यति गर्दा हाम्रो एन्सर कति आउँछ भनेपछि 11.55 मिटर पर सेकेन्ड आउँछ। 11.55 मिटर पर सेकेन्ड आउँछ। हाम्रो करेक्ट एन्सर के हो? बी हो हाम्रो करेक्ट एन्सर है। अब हाम्रो 5th क्वेसन तर्फ जान्छौँ। सम अफ म्याग्निट्युड अफ टु भेक्टर इज 18। दुईटा भेक्टरको म्याग्निट्युडको सम गर्दा 18 हुन्छ भनेछ। यहाँ 18 हुन्छ भनेको छ होइन। 1 सेकेन्ड लाइन आयो है। ल दुईटा भेक्टरको सम म्याग्निट्युडको सम गर्दा हाम्रो कति आउँछ? 18 आउँछ। ल मैले दुईटा म्याग्निट्युड के मानेपछि p र q माने भनेपछि p प्लस q इक्वल टू कति आउने भयो? 18 आउने भयो। अब म्याग्निट्युड अफ द रिजल्टेन्ट इज 12 र r भनेको हाम्रो कति आयो? 12 आयो। यो क्वेसनमै दिएको छ यति कुरा। अनि त्यसपछि इफ द रिजल्टेन्ट इज परपेन्डिकुलर टु वान अफ द भेक्टर, रिजल्टेन्ट इज परपेन्डिकुलर टु भेक्टर। अब रिजल्टेन्ट इज परपेन्डिकुलर, सर्टकटमा लेख्दै है, रिजल्टेन्ट इज परपेन्डिकुलर टु भेक्टर पीसँग छ भनेपछि त्यसपछि हाम्रो के हुने भयो भने cos थीटा इक्वल टू के हो? cos थीटा भनेको सिम्पली b बाई h हो। अनि परपेन्डिकुलर हुँदा नेगेटिभ साइन आउँछ नि, त्यतिखेर हामीले के लेख्छौँ? माइनस p ओभर q लेख्छौँ। माइनस p ओभर q लेख्छौँ है। यति लेखेपछि होइन हामीलाई यहाँ ठाउँ पुगेन है। मैले यहाँ यस्तो हेरेर दिन्छु। r स्क्वायर इक्वल टू p स्क्वायर प्लस q स्क्वायर प्लस 2pq cos थीटा, यति त लेख्न सक्छौँ हामीले रिजल्टेन्टको फर्मुला होइन। त्यसपछि r भनेको कति छ? 12 छ होइन। 12 भनेको 144 भइहाल्छ। त्यसपछि p प्लस p स्क्वायर प्लस q स्क्वायर प्लस 2pq cos थीटा भनेको हाम्रो कति छ? माइनस p बाई q। अनि के हुन्छ यहाँ? q क्यान्सल हुन्छ अनि माइनस 2p स्क्वायर आउँछ। माइनस 2p स्क्वायर आउँदा यहाँबाट घटाउँदा हामीले कति आउँछ भनेपछि q स्क्वायर माइनस p स्क्वायर आउँछ। 144 माइनस इक्वल टू q स्क्वायर माइनस p स्क्वायर आउँछ नि। अब यहाँदेखि हामीले कति के पाउँछौँ? यसलाई सोल्भ गर्दा होइन हामीले आउने भ्यालु कति हो भनेपछि p इक्वल टू एउटा त हाम्रो कति आउँछ? 144 भनेपछि एउटा त p स्क्वायर इक्वल टू 5 आउँछ एउटा हाम्रो, अर्को हाम्रो कति आउँछ? 13 आउँछ। यति सोल्भ गर्दा यही आउँछ जस्तो लाग्छ। 5 र 13 आउँछ एन्सर। अब हाम्रो 6th क्वेसन के रहेको छ भने अ मेन के छ भने होइन, अ मेन इज एट हाइट
ल अब हाम्रो यहाँ 6th क्वेसनमा के भनेछ भने अ मैन इज एट हाइट अफ 100 मिटर। कुनै एउटा मान्छे छाना त्यो जुन ठाउँमा छ त्यहाँदेखि र ग्राउन्डको जुन बिचको डिस्टेन्स हुन्छ त्यो 100 मिटर छ। 100 मिटर, ठिक छ। त्यसपछि ही सी अ कार विच मेक्स एन एङ्गल पाई 60। त्यसले एउटा कार देख्छ, आफू जान्छ त्यहाँदेखि एउटा कार देख्छ त्यहाँ र कार भएको एउटा जहाँबाट त्यसले कार हेर्छ होइन त्यहाँसम्म मतलब 60 डिग्रीमा आउँछ भन्ने यहाँ मतलब कार यहाँ छ, यसले यहाँदेखि यहाँसम्मको एङ्गल कति बनाउनु भयो 60 डिग्री। कति बनाउनु 60 डिग्री बनाउनु, किनकि पाई बाई 6 भनेको हाम्रो कति हो अरे 30 डिग्री हो। 30 डिग्री है, सरी है 30 डिग्री। त्यसपछि फेरि यदि कार मुभ गर्यो भने पोइन्टको कोलेजिसमा गइरहेछ भनेपछि त्यो झन् के भयो भने पाई बाई 3 एङ्गल बनाउँछ। पाई बाई 3 भनेको 60 डिग्री भयो। अब हामीले यहाँ पोइन्टहरूको नेम मेन्सन गरिदिन्छौँ, त्यसपछि हामीले त्यसको डिस्टेन्स पत्ता लगाउनु हुन्छ, त्यति मात्रै काम गर्नुहुन्छ हामीलाई। अब मैले यसलाई ए मानिदिएँ, यसलाई बी, यसलाई सी, यसलाई डी मानिदिएँ होइन, यति माने। अब यहाँदेखि यहाँसम्मको मैले एक्स र यहाँदेखि यहाँसम्मको वाइ मानिदिएँ डिस्टेन्स, ठिक छ। अब यो र यो यति गर्दा होइन कति आउँछ भनेपछि एबिसी एङ्गल एबिसीमा गर्दा कति आउने भयो भने एक्स इक्वल टु 100 10 60 डिग्री, ठिक छ। 100 10 60 भनेको हाम्रो कति हो √3 हो। अब हामी अर्कोमा एडिबीमा हेर्छौँ भने एक्स प्लस वाइ इक्वल टु 100 ओभर 10 30 डिग्री। यो हाम्रो फर्स्ट इक्वेसन, यो सेकेन्ड इक्वेसन। फर्स्ट र सेकेन्ड इक्वेसन घटाउँदा सेकेन्ड माइनस फर्स्ट गर्दा गिब्स कति दिन्छ भनेपछि यसले 200 √3 दिन्छ। 200 √3 यसले दिन्छ। त्यसो भए हाम्रो एन्सर के भयो यसमा सी भयो है। सँगसँगै गर्दा अलि राम्रो हुन्छ। अब पार्टिकल, अब 7th क्वेसनमा के छ, यो आइओईमा सोधिसकेको क्वेसन हो है। अ पार्टिकल इज मुभिङ इन अ सर्कल अफ अ रेडियस आर सेन्टर एट ओ with constant speed v, the change in velocity moving from a to b। सेभेन्थमा हाम्रो के भनेछ, पार्टिकल इज मुभिङ इन अ सर्कल। अब सर्कल भन्दा बित्तिकै हामीले एउटा सर्कल बनाइदिने है सोलुसन हो त। सर्कलमा सरी है, यहाँ कीर्तन हुँदा अलि डिस्टर्ब भइरहेछ, के भने कीर्तन भनेको पवित्रै न राम्रै कुरा हो होइन। सर्कल भयो अफ रेडियस आर, एउटा रेडियस पनि छ आर, रेडियस पनि क्रिएट भएको छ। 8O ए मानिदिएँ है। ओहो देखिएन होइन, यो रेडियस भयो, एउटा सर्कल क्रिएट गरिदिएँ होइन, यहाँ पोइन्ट भयो ओ, अनि त्यसपछि एउटा रेडियस ड्र गरिदिने, अनि यो र यहाँको बिचमा एङ्गल कति हुने भयो हाम्रो 1 मिनट, यो यस्तै भन्यो होइन। अनि कन्स्ट्यान्ट स्पिड भनेपछि त हाम्रो त अब स्पिड भनेको भेलोसिटी नै हो, भी भेक्टर भनिदिएँ होइन। अनि एउटा यसको पनि त यति जान्छ नि स्पिड त मुभ भयो भने, यो v2 मानिदिए यसलाई v1, ठिक छ, v1 भेक्टर। अब के हुन्छ भने होइन, यो बिचको एङ्गल र यो बिचको एङ्गल भनेपछि यो 40 डिग्री हुन्छ भने यो पनि 40 डिग्री हुन्छ होइन 40। अब किनकि अब 40 डिग्री होइन, यो v1 यो v2 भेक्टर भयो। त्यसपछि अब जस्तै कि एउटा भेलोसिटी यतातिर मतलब नेगेटिभ छ, अर्को हाम्रो के छ, अर्को डाइरेक्सनतिर पोजिटिभ छ, ठिक छ। यहाँ बनाउने एङ्गल मतलब ओहो सेट
सरी है, अचानक लाइट बन्द भएको थियो। ल यो बुझ्न अलिक गाह्रै भइरहेछ के, म पनि प्र्याक्टिस नै गरिरहेको छु, त्यस्तो छैन। v2 भ्याक्टर यो हाम्रो v1 भ्याक्टर, चेन्ज इन भेलोसिटी एन्ड चेन्ज इन रेट स्पिड हाम्रो के छ भने अब डेल्टा v जुन छ नि, डेल्टा v भ्याक्टर जुन छ त्यो भनेको हाम्रो v2 माइनस v1 गरेर त डेल्टा v आएको छ, त्यही हो। अनि जस्तै कि v2 भ्याक्टर त छ, तर v1 जुन छ यहाँ नेगेटिभ छ नि, अनि यहाँ नेगेटिभ यहाँ बिचमा प्लस, यसले यस्तो लेख्न पाइन्छ नि हामीले v1 भ्याक्टर भनेर यस्तो लेख्न पाइन्छ। अनि डेल्टा v जुन छ, डेल्टा v इक्वल टु रुट ओभर v स्क्वायर प्लस v स्क्वायर माइनस 2v स्क्वायर कस थीटा पनि लेख्न सकिन्छ हामीले, सकिन्छ नि। अनि रुट ओभर 2v स्क्वायर माइनस 2v स्क्वायर कस थीटा आउने भयो। यति आइसकेपछि अनि 2v के भन्छन् 2v स्क्वायर कमन लिने 1 माइनस थीटा भनेको हाम्रो कति छ 40 डिग्री, 40 डिग्री छ। अनि 2v स्क्वायर अनि फेरि cos 40 भनेको 1 माइनस cos 40 भनेको कति आउँछ हाम्रो 2v स्क्वायर इन्टु 2 साइन स्क्वायर 20 डिग्री, यसो लेखिदिउँ न। अनि 2 to 4 2 बाहिर आयो, v स्क्वायर v आयो, रुट ओभर साइन स्क्वायर 20 छ भनेपछि साइन 20 डिग्री आयो, साइन 20 डिग्री हाम्रो राइट एन्सर हो। यहाँ कति कहाँ छ 2v साइन 20 डिग्री यहाँ छ, डी नै हाम्रो राइट एन्सर भयो। अब हामी क्वेसन नम्बर 8 गर्छौँ। क्वेसन नम्बर 8 त्यति गाह्रो देखिरहेको छैन। ल अब हामी क्वेसन नम्बर 8 गर्छौँ है। यहाँ क्वेसन नम्बर 8 मा के भनेछ, एङ्गल बिट्विन भ्याक्टर आई प्लस जे एन्ड जे प्लस के। हामीले यहाँ के भन्छौँ, लेट ए भनेको हामीले आई क्याप प्लस जे क्याप मान्यौँ, बी भनेको जे क्याप प्लस के क्याप मानिदिउँ होइन। अब एङ्गल अब कस थीटा, अब त्यही फर्मुला आउनु पऱ्यो हामीलाई, ए इन्टु बी भ्याक्टर मानिदिउँ न, ए भ्याक्टर भ्याक्टर अपन मोडुलस अफ ए भ्याक्टर इन्टु मोडुलस अफ बी भ्याक्टर। ए भ्याक्टर भनेको हाम्रो कति छ, आई भ्याक्टर प्लस आई क्याप प्लस जे क्याप युनिट भ्याक्टर हो है। त्यसपछि जे क्याप प्लस के क्याप होइन। यति गरेपछि अब ए भ्याक्टर अनि बी भ्याक्टर पनि निकाल्नु पऱ्यो हामीलाई, मोडुलस यसको भनेपछि त्यसले दिने डाइरेक्ट आई क्याप प्लस जे क्याप मोडुलस इन्टु जे क्याप प्लस के क्याप मोडुलस। अब यहाँबाट हामीले के पाउँछौँ भनेपछि यहाँदेखि हाम्रो 1/2 आउँछ है, किनभने आइजे गर्दा यो सब मल्टिप्लाई गर्दा होइन, होललाई क्यालकुलेसन गर्दा 1/2 आउँछ। अनि थीटा इक्वल टु कति आउने भयो 60 डिग्री, थीटा इक्वल टु 60 डिग्री आउने भयो हाम्रो, सी हाम्रो राइट एन्सर हो। अब यहाँ हामीले के दिएछ भने के निकाल्नु, विच अफ द फ्लोइङ क्यान नट बी रिजल्टेन्ट, यी यति मध्ये कुन रिजल्टेन्ट होइन, मतलब यो होइन, यसबाट हामीले गर्ने क्यालकुलेसन होइन। अनि पत्ता लगाउने यी मध्ये कुन रिजल्टेन्ट होइन, मतलब भेक्टरको रिजल्टेन्ट होइन। अब जस्तै कि रिजल्टेन्ट लाइज बिट्विन, अब कतिको बिचमा त्यो रिजल्टेन्ट लाइज हुन्छ भनेपछि 10 - 5 गरेपछि 5 आउँछ, चलाइथन। एन्ड त्यसपछि 10 - 5 इक्वल टु 5,
त्यसपछि अरू 10 + 5 = 15 अब 5 र 15 भनेपछि यहाँबाट कुन हुने भयो त? त्यस्तै हामीलाई थाहा हुने भयो होइन कुन हुन्छ भनेपछि, जस्तै कि 7 8 5 2 10 - 5 गरेर त 5 आउने। त्यसो भए हाम्रो करेक्ट एन्सर कुन हो? सी। हाम्रो करेक्ट एन्सर सी हुने भयो है। र अब हामी क्वेसन नम्बर 10 गर्छौँ। क्वेसन नम्बर 10 मा के भनेछ भने, इफ भेक्टर्स पी क्यू आर ह्याभ म्याग्निट्युड 5 12 13 युनिट्स एन्ड पी क्यू आर भेक्टर, देन एङ्गल बिट्विन पी र क्यूको बिचको एङ्गल कति हुन्छ? सब देश हामीले पी र क्यूको बिचको एङ्गल पत्ता लगाउनु छ। पी भेक्टर एन्ड क्यू भेक्टर यी दुइटै के छ? एकअर्कासँग परपेन्डिकुलर छ। आर परपेन्डिकुलर टु इच अदर, परपेन्डिकुलर टु इच अदर। अब यहाँबाट एङ्गल मतलब ड्र गर्छौँ होइन यस्तै। अब के भनेपछि यो अल्फा माने होइन, यसलाई रिजल्टेन्ट, म्याग्निट्युड अफ रिजल्टेन्ट = 13, म्याग्निट्युड पी = 5, अनि अर्को के बाँकी बच्यो? पी क्यू बाँकी बच्यो, क्यू = 12। यति भयो। अब कस अल्फा यदि निकाल्ने भने कस अल्फा भनेको b/h हो। त b भनेको हाम्रो 12 हुन्छ अनि h भनेको हाम्रो 13 हुन्छ। अल्फा = कस इन्भर्स 12/13 हुने भयो। यो हाम्रो अप्सनमा छ। अप्सन सी हाम्रो राइट एन्सर भयो। अप्सन सी हाम्रो के भयो? राइट एन्सर भयो है। ठिक छ ल, यही हाम्रो बाँकी 3वटा लास्ट क्वेसन छ। 11 मा के छ भने, रिजल्टेन्ट टु फोर्स 11 को हेर्छौँ अब होइन। यहाँ के भनेछ? रिजल्टेन्ट टु फोर्सेस 1 डबल द अदर इन म्याग्निट्युड इज परपेन्डिकुलर टु द स्मलर अफ द टु फोर्सेस। अब टु परपेन्डिकुलर भनेछ नि, यहाँ हाम्रो एङ्गल कति हुने भयो? 90 डिग्री हुने भयो। थीटा = 90 डिग्री मैले लेखिदिएँ। ठिक छ। के दिएछ त्यो सब मेन हामीले लेखिदिनु हो पहिला सुरुमा है। अनि के भनेछ? 1 डबल द अदर इन म्याग्निट्युड भनेपछि यदि दुईवटा फोर्स छ, एउटा पी र क्यू छ भने क्यू = 2p हुने भयो नि, क्यू = 2p हुने भयो। अनि tan थीटा = क्यू साइन थीटा ओभर p प्लस बीटामा, यसले अल्फा मानिदिएँ किनकि एउटा थीटा मैले मानिसकेको छु त्यही भएर। अनि p प्लस क्यू कस अल्फा हुने भयो। त्यस्तै tan थीटा 90 भनेपछि हाम्रो कति आयो? इन्फिनिटीमा आउँछ भनेपछि 0 आउने भयो। tan थीटा भनेको 1/0 मेरो बापत हामीलाई p प्लस क्यू, किनकि यो tan 90 भनेको 1/0 आउँछ होइन, अनि यो 1 उता जान्छ अनि कस अल्फा = 0 आउँछ। यति आए बापत कस थीटा = -p/q आउँछ। अनि -p जो हुन्छ नि त्यो p भनेको, अब -p को p लेख्दैन, तर q भनेको मैले 2p लेखेको छु अनि p क्यान्सल भयो। हाम्रो आन्सर कति हो? -1/2 आयो। अनि थीटा = कस इन्भर्स 1/2 भनेको हाम्रो कति हो? 120 डिग्री हो। हाम्रो अप्सन मतलब ए राइट छ है, 120 डिग्री। त्यस्तै अब हामीले क्वेसन नम्बर 12 यो पनि आइओईमा सोधिसकेको क्वेसन हो। रिजल्टेन्ट अफ टु भेक्टर f1 एन्ड f2 इज अफ म्याग्निट्युड p। रिजल्टेन्ट अफ टु भेक्टर f1 एन्ड f2 इज अफ म्याग्निट्युड p इफ f2 भेक्टर इज रिभर्स देन रिजल्टेन्ट इज अफ म्याग्निट्युड q। वाट इज द भ्यालु अफ p² प्लस q²? अब पहिला सुरुमा हामीले यहाँ अब के भनेछ? f1 स्क्वायर प्लस f2 स्क्वायर प्लस 2f1 इन्टु
F2 cos थीटा इक्वल टू पी स्क्वायर, किनभने यहाँ रिजल्टेन्ट भनेछ नि, रिजल्टेन्ट भनेको हाम्रो यही फर्मुला यही हो हैन, रिजल्टेन्ट भनेको हाम्रो फर्मुला यही हो। त्यसपछि अब यसपछि के गर्ने छ, अब अर्को फेरि एन्ड F1 स्क्वायर प्लस F2 स्क्वायर माइनस 2F1, अर्को रिभर्स भन्ने यहाँ शब्द दिएछ नि, इन्टु F2 cos थीटा इक्वल टू क्यू स्क्वायर मैले मानिदिएँ। हेन्स यहाँबाट हामीले के पाउँछौँ भने पी स्क्वायर प्लस क्यू स्क्वायर गर्ने हो भने हैन, यो जोडिन्छ, त्यसपछि बाँकी दुईटा क्यान्सलै नै हुन्छ, त्यही भएर 2F1 स्क्वायर प्लस F2 स्क्वायर गर्ने हो, हाम्रो यही राइट एन्सर हो। यो कति अप्सनमा छ हाम्रो भनेपछि डी, अप्सन डी हाम्रो राइट एन्सर हो। अब हामी क्वेसन नम्बर 13 गर्छौँ, लास्ट क्वेसन छ है, यो पनि आइओईमा सोधिसकेको छ। अ भेक्टर ए of modulus A is drawn through an angle theta, how many times of initial magnitude of vector है, how many times of initial magnitude of vector A जुन छ मतलब मोडुलस भेक्टर ए अफ मोडुलस ए मोडुलसको भेक्टर जुन कि एङ्गलले टर्न भएछ हैन, अनि त्यसको इनिसियल म्याग्निट्युड, भेक्टरको इनिसियल म्याग्निट्युड को कति टाइमले मतलब ए मोडुलस को ए भेक्टर चेन्ज भएको छ भन्ने यहाँ सोधेको छ है। यो क्वेसन हामी गर्नेछु, कसरी गर्ने भनेपछि जस्तै कि यो ए भेक्टर भयो हैन, अब यो 180 डिग्री देखाउँछ, यो अब हाम्रो थीटा भयो, यो पनि भेक्टर भयो, ए भेक्टर भयो, यो टोटल 180 थियो, यति घटाउँदा 180 माइनस थीटा हुन्छ, यो हाम्रो यति एङ्गल हैन। अब यति गरे बापत हाम्रो डेल्टा ए कति आउने भयो त, डेल्टा ए हाम्रो रूट ओभर ए स्क्वायर प्लस ए 2a इन्टु कॉस 180 माइनस थीटा रूट ओभर 2a स्क्वायर प्लस 2a स्क्वायर कॉस थीटा, किनकि यो 180 माइनस थीटा कॉस 180 माइनस थीटा भनेको कॉस थीटा नै हो, र 2a स्क्वायर इन्टु यो अब यहाँ यति छ न, अब यो भनेको सिम्पली हाम्रो के हुन्छ 2 साइन स्क्वायर थीटा बाई 2 हुन्छ, अनि 2 2 4 गरे 2 बाहिर आउँछ, ए बाहिर आउँछ, साइन थीटा बाई 2 यति एङ्गल हो कि हाउ मेनी टाइम्स भन्ने सोधेछ, यति टाइम्स अफ इनिसियल म्याग्निट्युड अफ भेक्टर, यो छ कि नै अप्सनमा एकचोटि हेर्न पर्यो है। 2a साइन थीटा बाई 2, 2a साइन थीटा आई मिन 2a साइन थीटा बाई 2, अनि फेरि यता कुनैमा छैन, तर साइन भन्ने साइन थीटा बाई 2 जुन छ यहाँ एउटा मात्रै छ, अरू कुनैमा साइन छैन, त्यसो भए हाम्रो ए करेक्ट एन्सर हुने भयो इनिसियल। ल आजको लागि यति मात्रै, साथीहरूले पनि सेयर गर्नु होला है, सब्स्क्राइब गर्न नबिर्सनु होला, धन्यवाद।